नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। खुसी लाग्छ यसरी युवा साथीहरूलाई हामीले फुटबलका माध्यमबाट जोड्न हामीहरू सफल भएका छौँ र सुकनाको यस फुटबल टुर्नामेन्टको कुरा गर्नुपर्दा सबैभन्दा ठुलो पुरानो र प्रतिष्ठित एउटा यो टुर्नामेन्ट हो र यहाँदेखि धेरै क्षेत्रमा विभिन्न क्षेत्रमा फुटबल आज पुगिसकिरहेछ र सुकना यस गोल्ड कपको ठुलो त्यसमा योगदान छ। आदरणीय सुरन्ज्यू लगायत सम्पूर्ण अर्गनाइजिङ कमिटीलाई मेरो तर्फबाट म बधाई टक्राउन चाहन्छु र यसरी नै सायद हामीले जग्गा जग्गा फुटबल खेलायौँ भने अहिले राजनीति अलिक बेसी हुँदैछ, त्योभन्दा फुटबल चाहिँ यसरी बेसी भयो भने सायद युवा पिँढीलाई पनि सही मार्गमा हामीहरू राख्नमा सायद सफल हुनेछौँ र त्यसले यस क्षेत्र र समाजलाई पनि एकत्रित राख्नेछ जस्तो मलाई लाग्छ। र आज मेरो सौभाग्य हो यहाँ फाइनलको दिनमा आज मैले यसरी आउने मौका पाएँ र म कमिटीका साथमा छु। उहाँहरूलाई जे पनि सहयोग पर्छ भविष्यमा अवश्य। सो तपाईँ र अहिले जिटिए चिफ है अनित थापाज्यूको फेसबुकै द्वन्द्व चलिरहेछ, उत्तर प्रत्युत्तर है। म त हेर्दिनँ र एउटा त्रिस्तरीय एउटा डिजिएससीको चलिरहेछ है। उहाँ अनित थापाज्यूले भन्नुहुन्छ यो सेन्ट्रल सब्जेक्ट हो भनेर, यो खासमा के हो? यस्तो हुने कुनै विषयको जानकारी छैन भने बरु म जान्दिनँ नबोल्नु, मलाई लाग्छ त्यो ठिक हो। एउटा नेता, एउटा इलेक्टेड सभासद लगायत जिटिएका चेयरम्यान जस्ता व्यक्तिले है म उहाँलाई दोषारोपण गर्न चाहेको होइन, तपाईँले सोधिहाल्नु पर्यो। कुनै पनि विषयमा जानकारी छैन भने बरु म रिक्वेस्ट गर्छु नबोलिदिनुहोस्, किनभने यो त संविधानमा लिखित छ। मतलब पञ्चायत चुनाव चाहिँ स्टेटको सब्जेक्ट हो, त्यो कसरी केन्द्रको चुनाव? म अनि अर्को कुरो उहाँलाई भन्न चाहन्छु, हेर्नुहोस् केन्द्रले लगाएर राज्यलाई लगाएर अल्टिमेटली हामीहरूको क्षेत्र मासिँदैछ भने जिम्मेदारी मेरो पनि हो, तपाईँको पनि हो। त्यो जिम्मेदारीदेखि भाग्ने कोसिस गर्नु हुँदैन, त्यसलाई कसरी सपार्ने त्यहाँ चाहिँ सोच्नु पर्यो नि त। राजनीति त्यसैले त अगर हामीहरू जातिका लागि क्षेत्रका लागि गर्छौँ भने जहाँ गलत हुँदैछ, चाहे केन्द्रबाट हो चाहे राज्यबाट हो, त्यसलाई सच्याउने काम चाहिँ नेताहरूको हो नि त, त्यही भएर त लिडर भन्छ। तर यहाँ त्यस्तो छैन। अब म भन्नुपर्दा हेर्नुहोस्, पञ्चायत चुनाव त्रिस्तरीय पञ्चायत चुनाव होस् भनेर मैले केन्द्र सरकार पनि सबै जग्गा मैले पत्र चढाइसकेँ। मसँग त लिखित छ, पश्चिम बङ्गाल सरकारलाई केन्द्र सरकारको लेखेको मसँग चिठी छ, 3 टायर पञ्चायत चुनाव गराऊ, तिमीहरूलाई कुनै पनि रोकटोक छैन भनेर। तर जानी बुझी आज पश्चिम बङ्गालले 3 टायर चुनाव गराउन कोसिस गरेको छैन। चुनाव पनि हुँदैछ भन्दैछ, 2 टायर चुनाव अरे, सिट पनि हामीहरूको घटाइदियो। अरू क्षेत्रमा चाहिँ 65,000 सिट बढेर गयो, अनि हामीहरू माथि चाहिँ अन्याय र अत्याचार आज पनि किन? जे मान्नुहोस्, हेर्नुहोस्, जे पनि तपाईँले भन्नुहोस्, जे पनि गर्नुहोस्, टिएमसीले 3 टायर पञ्चायत चुनाव गराउनेवाला छैन। त्यसको कारण किनभने यिनीहरूले छुट्याइसकेका छन् सिलिगुडी। म चाहन्छु सिलिगुडी पहाड हामीहरू एउटै हौँ। यो जुन छुट्याउने जुन डिभिजन कार्यक्रम टिएमसीले गरेको छन् त्यसलाई चाहिँ प्रोत्साहन दिने, त्यसलाई बढाउने काम चाहिँ जिटिएले गर्नु हुँदैन। त्यही भएर तपाईँहरू पनि खुलेर डिमान्ड गर्नु न। तपाईँको आफ्नै बोजू हो, तपाईँको आफ्नै पार्टीले उहाँहरूलाई एलायन्स गरेर गठबन्धन गरेर चुनाव लड्नु हुँदैछ। बोजूलाई भन्नु के डराउनु? जसरी म सदनमा आफ्नै सरकारलाई सोध्छु भन्छु, तपाईँले पनि त आफ्नो बोजूलाई भन्नु। त्यहाँ नभनेर अनि फेसबुकमा बयानबाजी गर्दा चाहिँ त्यो उचित हो। त्यही भएर मलाई ठट्टा नसोच्नु, जानकारी राखेर बोल्नु। म अरूलाई केही भन्दाखेरि हेप्दाखेरि हेपेको जस्तो त्यस्तो खालको व्यक्ति होइन। मलाई चिन्नु भएकै छैन मजाले। र तपाईँले डुवर्समा पिपिएसको कुरा गर्नुभयो है, भन्नुभयो कि राम्रो पिपिएसको लागि पर्खिनुपर्छ भन्नुभयो। यो राम्रो पिपिएस चाहिँ खासमा के हो? बनाउँदैछु, मैले भने नि, घर बनाउँदा पनि धेरै कुराको खाँचो हुन्छ। सिमेन्ट पनि चाहिन्छ, ढुङ्गा पनि चाहिन्छ, इँटा पनि चाहिन्छ, फलम लोहा पनि चाहिन्छ, मिस्त्री पनि चाहिन्छ, सबै थुरो चाहिन्छ। त्यो सबै म बटुल्दैछु, काम हुँदैछ त्यसमा। घर बनिन्छ, दरिलो घर बनिन्छ, फाउन्डेसन पनि त्यसको दामी चाहियो। बुझ्नुभयो? त्यो घर बनाउने मिस्त्रीको काम चाहिँ म आफै गर्दैछु। र तपाईँको कार्यकाल समाप्त हुन आँटेको छ है। यो कार्यकाल समाप्त हुनुभन्दा अगाडि गोर्खाहरूको लागि 1 फाइन मर्निङ आउँछ कि आउँदैन? त्यो कसले भन्नु 1 फाइन मर्निङ चाहिँ? तपाईँकै मेरो मुखले चाहिँ निस्केको होइन। तर त्यसो भन्दै म उतातिर हाल्न खोजेको होइन। हेर्नुहोस्, हाम्रो एउटा कुरा बुझ्नुपर्छ, हामीहरूले मागेको धेरै साल भइसक्यो, अनि हामीहरूले मागेको त्यति सजिलो पनि होइन। हामीहरूले आजको यस क्षणमा
यति चाहिँ हामीहरूले बुझ्नुपर्छ केन्द्र सरकार हामीहरूप्रति इमान्दार छ छैन। अब यो जुन सिक्किमको घटना भयो, गोर्खाहरूलाई विदेशी भन्नु सुप्रिम कोर्टले, तत्काल त्यहाँनिर हाम फालेर केन्द्र सरकार आयो त, गोर्खालाई बचायो त, त्यहाँनिर जुन एउटा कलङ्क लाग्यो त्यसलाई मिटाउने काम गर्यो त। म त्यही भएर बारम्बार भन्छु, हेर्नुहोस् केन्द्र सरकार हामीहरूको साथमा छ, केन्द्र सरकारले चाहन्छ हामीहरूको समाधान होस्, तर हामीहरूले यति पनि बुझ्छौँ यहाँनिर कस्तो प्रकारको बोजूको शासन चल्छ त्यो हेरेर समय लाग्दैन। मलाई हेर्नुहोस् म आत्तिदिनँ, केन्द्र सरकार इमान्दार थिएन र गर्दिनँ भनेको थिएन, म आत्तिनुपर्ने। केन्द्र सरकार इमान्दार छ, अलि पर्खिनुपर्छ भने अरू कुनै नेता छ भने आएर गरोस्, म तयार छु। मेरा लागि राजनीति गरिराख्न त्यो मेरो प्राथमिकता होइन। अगर कुनै नेताले यस्तो लाग्छ विष्ट होइन म भोलि शपथ लिएर पर्सि गराउन सक्छु, आऊ गराऊ, म स्वागत गर्छु। म त खदा र माला पनि चढाएर उहाँलाई ताली बजाउन लाउँछु। सो त्यस्तो होइन, अलिकति हामीहरूले ध्यान राख्नुपर्छ अनि अलिकति समय हेरेर पनि सबै प्रकारका काम हुन्छन्। अनि टेक्निकली यो विषयवस्तुलाई लिएर केन्द्र सरकारले धेरैहरू अप्सन्समा आफ्नो मतलब क्यालकुलेसनहरू गर्दैछ। सबैभन्दा पहिले अहिले मैले चाहेको चाहिँ झट्टै जनजाति होस्, किन भन्दा सिक्किमको विषयले पनि हामीले थाहा पायौँ है। अनि त्यो सिक्किममा त एउटा रिट फाइल भएको थियो, त्यसो गरेर त्यो विषय आयो, तर हामीहरूको क्षेत्र त अझै त्योभन्दा डरलाग्दो छ। आज त जियो सिक्किममा 371 एप छ, हामीहरूसँग त केही पनि छैन है। उहाँहरूको आफ्नो एउटा इतिहास छ, सही लेखे, हामीहरूको त इतिहास पनि गलत लेखिदिएको छ। त्यही भएर झट्टै म चाहन्छु हामीहरूको जनजाति मर्यादा हामीहरूले चाँडै पाऊँ। मेरो अहिले फर्स्ट टार्गेट त्यो हो र पिपिएस र स्थायी समाधान या अलग राज्य र गोर्खाल्यान्डले लिएर पनि पोजिटिभ रास्तामै काम कुराहरू चल्दैछ। अब त्यसलाई आउँदो दिनमा के गरेर गर्ने त समयले बताउँछ, किनभने अहिले म खुलासा पनि गर्न चाहन्छु। आपको मैं हिंदी में क्वेश्चन करना चाह रहा हूँ। जैसे कि आप पॉजिटिव काम भी किए हैं, जब ज़रूरत पड़ता है आप जाके गोर्खा जाति के लिए कुछ बोलते हैं, ये सराहनीय काम भी है। जैसा कि अपोजिशन पार्टी नेगेटिव कमेंट करके आपको बदनाम करने का ये सब चल ही रहा है, राजनीति में ऐसा होता ही है। लेकिन ख़ासतौर से बात क्या है, जैसे कि 2024 आने वाला है सर, आप लोग जो प्रॉमिस किए हैं, अगर 2024 तक वो अगर प्रॉमिस पूरा नहीं किए हैं तो आपके तरफ से या बीजेपी की तरफ से क्या स्टेप लिया जाएगा? दो तरीके से उत्तर दूंगा इसका। पहली बात तो देखो, कभी आपने पेड़ देखा होगा जिसमें फल लगे हुए रहते हैं, सबसे ज़्यादा पत्थर उसी पेड़ पे पड़ते हैं जिसमें फल लगे रहते हैं। सो अगर कोई मुझे गाली दे रहा है, कुछ सुना रहा है, इसका मतलब मैं ऐसा मानता हूँ कि मैं सही और ठीक रास्ते पे जा रहा हूँ, क्योंकि वो गाली देने वाला जो व्यक्ति है वो सही नहीं चल रहा है, उसके बचाव ने अपने पास कुछ है नहीं, तो उसके लिए बहुत सरल है दूसरे के ऊपर आरोप लगाओ। तो मैं मानता हूँ कि मैं सही कर रहा हूँ, इसके लिए धन्यवाद। दूसरी बात, जहाँ तक 24 का सवाल है, देखिए डेवलपमेंट के काम बहुत व्यापक रूप में हो रहे हैं, ये आप भी जानते हैं, चाहे सिलीगुड़ी हो, चाहे दार्जिलिंग हो, चाहे कालीगंज हो। उदाहरण बताऊं, हर घर जल में 3500 करोड़ रुपया आज तक जो है जीटीए, इतने साल हो गए, 15 साल हो गए चलते हुए, 3500 करोड़ रुपये आज तक जीटीए को फंड नहीं मिला। उतना अकेले एक पानी के लिए मैं लेके आ गया। दार्जिलिंग के लिए हाईवे बन रहा है, कालिम्पोंग के लिए हाईवे बहुत स्पीड से चल रहा है, 1 साल में वो हो जाएगा। रेलवे का काम चल रहा है, दार्जिलिंग मोड़ का काम चल रहा है, सिलीगुड़ी में रिंग रोड बनेगा, फुलबारी से सिलीगुड़ी में 4 लेन का रोड बनेगा, और सेवक से लेकर के जो है कोरोनेशन ब्रिज तक 14 किलोमीटर की 4 लेन की सड़कें बनेगी, कोरोनेशन ब्रिज का नया ब्रिज बनेगा। ऐसे बहुत सारे काम हुए हैं। अच्छा सर, आपका बात को मैं थोड़ा काटते हुए, ये प्रोग्रेस और डेवलपमेंट तो चलता रहेगा सर, लेकिन पीपीएस का बात जो है, मैं उसका बारे में मैं आना चाहता हूँ। इससे पहले मैं देखिए, अगर 2024 तक अगर पीपीएस पूरा नहीं हुआ तो आपकी ओर से क्या स्टेप रहेगा? देखिए, मैं उनमें से नहीं हूँ कि मैं ये कहूँ कि मैं अपने पार्टी को ऐसा करूँगा वैसा करूँगा, चैलेंज करूँगा, नहीं, क्योंकि मैं जानता हूँ हमारी पार्टी कितनी पवित्र और कितना विशाल उसका रूप है। और मैं पार्टी को चैलेंज करके मतलब अगर ऐसा करूँगा बोल सकता हूँ तो मैं मूर्ख हूँ, वो काम मैं नहीं करता। मुझे अपने पार्टी पे विश्वास है, और इस सरकार ने ऐसे जो बहुत सारे मुद्दे थे जो कई साल से जो सुलझे नहीं थे, उसको सही करने का काम किया। मुझे विश्वास है मोदी जी के ऊपर, अमित शाह जी के ऊपर में, और कई इंसिडेंट बीच में ऐसे आए, मुझे जब तकलीफ हुई मैं उनके पास गया, मुझे वो राहत मिली है। इसीलिए मैं छाती ठोक के कहता हूँ
कोई हमारे साथ न्याय करेगा वो भारतीय जनता पार्टी है। आप ये सवाल मुझे लगता है जो बोल रहा है करूँगा हो जाएगा, उसके बजाय उनसे पूछिए जो मुंह बंद करके बैठा हुआ है, या उनसे पूछिए जो सिर्फ डेवलपमेंट की बात करता है। आपने पश्चिम बंगाल का बजट देखा? पश्चिम बंगाल का कोई स्टेट का बजट नहीं था, ये तो वेलफेयर स्कीम का बजट था। उसमें बजट क्या होता है, पूरे अगले 1 साल में हम क्या योजना लेके आएंगे, क्या डेवलपमेंट करेंगे, कितना इंफ्रास्ट्रक्चर पे काम करेंगे, कितना नौकरी बनाएंगे, कितना अस्पताल खोलेंगे, कितने रोड बनाएंगे, ये सब होता है। कोई विज़न नहीं था बजट में, सिर्फ वेलफेयर स्कीम के खर्चे के डले हुए थे। और मुझे बड़ा दुख हुआ, नॉर्थ बंगाल 800 करोड़ रुपया कभी भी 20-22% से ज़्यादा यूटिलाइजेशन नहीं हुआ। और आपने जीटीए में देखा वही 200 करोड़ क्या होगा जीटीए से। वो कहते हैं ना किसके मुंह में जीरा, हिंदी में कहावत है ऊँट के मुंह में जीरा, उससे भी कम। ऐसा नहीं होता। जो लोग नहीं कर रहे हैं मुझे लगता है जिम्मेदारी उसकी ज़्यादा बनती है। और जो है पत्रकार भाइयों से और मित्रों से भी मैं कहता हूँ, आप उनसे पूछो जो कुछ नहीं कर रहे हैं। मैं छाती ठोक के कर रहा हूँ करेंगे सर। और सुनिए, मैं तो उनमें से हूँ, मेरा पार्टी का जो दायित्व वो भी पूरा करता हूँ, मेरे अपनी समाज जाति के ऊपर जो है वो भी मैं करता हूँ। आप मुझे फॉलो करिए, पिछले 4 साल का मेरा ट्रैक रिकॉर्ड निकाल के देखिए। पार्लियामेंट में इतना होगा और हर पेज में कम से कम 1 बार गोरखा और 1 बार दार्जिलिङ आपको लिखा हुआ मिलेगा। और वो इतिहास है और वो रहेगा युगों युगों तक। सर, अन्तिम प्रश्न है, बिजेपीको एकजना निलम्बित नेताले है तपाईँको सामु सेन्ट्रल कमिटीको कुनै हैसियत छैन भन्ने आरोप लगाइरहेका थिए, यसमा तपाईँको के भन्नु छ? अब कुन व्यक्तिले के आरोप लाउँछ त्यसको जवाब म दिइकिन बस्नु, टाइम छैन, फुर्सद छैन मसँग। जो व्यक्तिले दिँदैछ उहाँले नै सुन्नु। यति ज्ञानी मान्छे रहेछ, वो त नेसनल प्रेसिडेन्ट हुनुपर्ने त्यस्ता ज्ञानी व्यक्ति था भारतीय जनता पार्टीको। सो उहाँलाई नै सोध्नु। ती के अरे काम नलाग्ने कुरामा समय व्यर्थ फालेर उहाँहरूले भन्दै थिए कि सेन्ट्रल कमिटी चाहिँ कार्यक्रम हुँदै पछाडि बसेर थप्पडी बजाउने मात्र हो भन्ने आरोप पनि उहाँहरूले लगाइरहेको थिए। कसैले राम्रो काम गर्दैछ थप्पडी मार्नुपर्छ। 2-3वटा फाइदा छ। एउटा त काम गर्ने मान्छे अझै मोटिभेट हुन्छ, थप्पडी मार्दाखेरि हातको एक्सर्साइज हुन्छ, बिमारी हुँदैन, बुझ्नुभयो? र बोल्ने समय होइन, बोलेर मात्रै बस्दा हुँदैन, फेसबुकमा बोल्दा हुँदैन, काम त गर्नु पर्यो, फिल्डमा उत्रिनु पर्यो नि, जग्गा जग्गा जानु पर्यो, फुटबल हेर्न जानु पर्यो, फाइनल हेर्न जानु पर्यो, क्वार्टर फाइनलमा जानु पर्यो। है घरमा बसेर बोल्दाखेरि केही पनि हुँदैन, त्यसले जातिलाई फाइदा पुर्याउँदैन, नोक्सान अवश्य पुर्याउँछ। राजेशजी, अहिले जो पहाडमा कमान बस्तीको पट्टा बाँडिँदैछ है, यो पट्टा जिटिएको तर्फबाट बाँडिँदैछ, तर यो अहिले फल्स फर्जी भन्ने कुरा आइरहेको छ, यो विषयमा के मन तपाईँ? कुनैले पनि राम्रो काम गर्छ भने गरौँ, राम्रो काम हो भन्नुपर्छ। फर्स्ट दिन मैले सुने पट्टा दिने, मलाई एकदम खुसी लाग्यो। मैले सोचेँ कमसेकम चलो एउटा काम चाहिँ गतिलो हुँदैछ पहाडमा, किनभने जसले गरे पनि है, बिजेपीले गरोस् या टिएमसीले गरोस्, हामीहरूका व्यक्तिहरू लागेर अगर कुनै त्यस्तो सुनौलो काम गर्दैछन् भने मलाई एकदम म हर्षित भएर आएँ, खुसी भएँ। एउटा ठुलो समस्या हामीहरूको क्षेत्रको त्यसको समाधान हुने भयो भनेर। तर हेर्दै बुझ्दै जाँदा त के रहेछ भने त्यो त रिफ्युजी पट्टा पो रहेछ त। अब म रिफ्युजी पट्टा लिएर मेरै घरमा बस्ने एउटा कुरो, अर्को 60/40 फिटको एउटा सानो कोठो बनाउने जमिन दिने अरे। 5 डेसिमल हो कि कति हो? 5 डेसिमल, 5 कट्ठा पनि कहाँ हो र, कुनै कति हो, मतलब 5 डेसिमल हो कि कति? 5 डेसिमल। 5 डेसिमल अरे 60/40 फिट जति कति हुन्छ अरे, एउटा 2टा कोठो बनाउने त्यो जमिन। हामीहरूको मान्छेसँग आफ्नो जमिन छँदैछ त, आधी एकड 1 एकड सबन छ। तर तिनीहरूको अब त्यो रिफ्युजी 5 डेसिमल लिएर अनि अरू चाहिँ जिटिएलाई हामीले वापस गरिदिने नगर्नुहोस्। सही पट्टा दिन्छ भने लिनुहोस्। जति पनि हामीहरूको जमिनमा मेरो अधिकार छ, त्यो जमिनको सम्पूर्ण जमिनको पट्टा मैले पाउनुपर्छ लिगली। तर इलिगल तरिकाले त्यहाँनेरि 5 डेसिमलकोलाई चेपेर अनि ताली बजाउने काम गर्दैछ भने चाहिँ म चाहिँ यसको घोर विरोध गर्छु। अनि हेर्नुहोस्, एउटा कुरो याद राख्नुहोस्, हामीहरूका जातिका व्यक्तिहरू, कमानमा बस्ने आमा बुबाहरू सोझो मान्छे हुनुहुन्छ। उहाँलाई हेपेर है टिएमसीले दिएको अनि के अरे त्यो एउटा विदेशी भनेर ठानेको त्यस्तो प्रकारको ल्याएर त्यहाँनेरि त्यो बाँड्ने काम गर्नुहुन्छ, त्यसको घोर विरोध गर्छ भारतीय जनता पार्टीले। हामीहरूको सम्पूर्ण साथीहरूलाई साथीहरूले पनि त्यसको विरोध गर्छौँ। पट्टा दिनु, लिगल्ली दिनु। अहिले मैले सुन्दै जाँदा त फरेस्ट भिलेजमा पनि जुन पट्टाहरू उहाँहरूले दिए त्यो पट्टा होइन, त्यो पनि फर्जी पट्टा रहेछ। अनि हामीहरूलाई त्यहाँनेरि के अरे मतलब
एउटा एग्रिमेन्ट भन्छ नि घर भाडामा लिएर बस्दाखेरि एग्रिमेन्ट छ, त्यो एग्रिमेन्ट चाहिएको होइन, रेन्ट एग्रिमेन्ट चाहिएको होइन हामीहरूलाई। हामीहरूको माटो हो, हामीहरूका बाउबाजेले खनेको माटो हो। मैले अस्ति सदनमा पनि भने म कहीँबाट आएको होइन, म त जन्मेको पनि ती, मेरा बाउबाजे पनि ती मरेर गए। मैले बोर्डर पार गर्दै गरिनँ, म माथि आरोप किन? बोर्डरले मलाई पार गरो, कहिले सिक्किमतिर हालो, कहिले नेपालतिर हालो, कहिले गोर्खाले राज गरे, कहिले ब्रिटिसले राज गरे, फेरि यता बङ्गालतिर गाबो, सोद्धा पनि सोधेन, अनि आज यो अवस्था बनायो। सो मेरो त गल्ती छैन नि त, त्यस प्रकारका सरकारको गल्ती हो नि त। सोझ्याउने काम हामीहरू गर्दैछौँ, तर म जिटिएका प्रमुख लगायत सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँ राम्रो काम गर्नुहोस्, म त्यसमा सहायता र सहयोग गर्छु। तर कुनै कुरा गलत हुँदैछ भने बरु नगर्नुहोस्, दिँदै नदिनुहोस् न। अहिले केही परेको छैन, हेर्नुहोस्, एउटा कुरो याद राख्नु, कसैले खेद्न सक्दैन, कसैका बाउमा त्यति हुती छैन। बरु केही नगर्नु सक्नु हुँदैन भने त्यसमा हामीहरूलाई केही तपाईँहरूलाई भन्नुपर्ने छैन। तर गलत पट्टा बाँडेर है विदेशी भन्ने लान्छना साथमा लेखेर दिने काम चाहिँ तपाईँहरूले नगर्नुहोस् भन्ने म आग्रह गर्छु। अनि सही हो, तपाईँले भन्नुहोस्, जति जमिन छ त्यति पाउँदैछन् र यो रिफ्युजीवाला पट्टा होइन, ओरिजिनल पट्टा हो। यसमा ब्याङ्कबाट लोन पनि पाइन्छ, भोलि मैले बेच्छु भन्दा बेच्न पनि पाएँ। त्यसो गर्दा म खुसी छु। म तपाईँलाई त एकदम जिटिएको के अरे आसन अफिस दिएको छुइनँ, म लालकोठी भन्छन् नि, लालकोठी आएर अनि थापाज्यूलाई म माला लगाइदिउँला राम्रो काम गर्नुभयो भने। सर एक ही क्वेश्चन लास्ट क्वेश्चन, राजनीति छोड़ के आज जो यहाँ पर जो अनाउंस आप किए ये ग्राउंड मैच का, इसके बारे में दोस्तों कब तक ये पूरा होगा? मैं ये कहता हूँ, ये सेवा के काम होते हैं ना, बाएं से किया दाएं हाथ को पता नहीं होगा, इसीलिए मैं ज़्यादा सर लास्ट क्वेश्चन सर तपाईँले भन्नुहुन्छ संसदमा गएर भन्नुहुँदैछ जुन प्रकारले सिक्किममा है विदेशी भनेर तपाईँले त्यहाँ गएर सदनमा गएर भन्नुहुँदैछ कि हामीलाई 11 जनजाति चाहियो ताकि चाहिँ हामीले विदेशी नभन्नुहोस् भनेर। सुन्नु तपाईँ आफ्नो जग्गा राइट हुनुहुन्छ, तर आधी कुरा गर्नुहुँदैछ। त्यसका बादमा मैले स्थायी राजनीतिक समाधान हुनुपर्छ भन्ने समाधान कसले भनेको? मैले भने नि, त्यसका बादमा पनि भने हैन, फेरि गडबड आर्गुमेन्ट गर्नका लागि त जति गर्नु म पनि गर्न सक्छु। एक दिन मैले जनजातिको माग राखेँ है, अर्को दिन पुरा हुँदैन 11 जनजाति न 11 जनजातिले पनि हुन्छ, स्थायी राजनीतिक समाधानले पनि हुन्छ, गोर्खाल्यान्डले पनि हुन्छ, सबैले हुन्छ। भोलिको दिनमा 11 जनजाति आएर के पहाडको हैन मान्छे तपाईले उल्टा सोच्नुभएको छ। सुन्नुहोस्, तपाईले यो सोचेर प्रश्न गर्नुहुँदैछ कि 11 जनजाति दिएर सायद बिजेपी चुप लागेर बस्छ भनेर, हो? त्यस्तो होइन। हेर्नुहोस्, हामीहरूको दुईटा माग हुन्, दुईटै भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा लेखिसकिरहेछ है। अनि ढुक्क बस्नुहोस्, जनजाति त हामीहरूले पाउँछौँ र स्थायी समाधान पनि पाउँछौँ। म चाहन्छु स्थायी समाधान गोर्खाल्यान्ड नै होस्, हामीहरूका मान्छेले चाहे जस्तै होस्, त्यही भएर टाइम लाग्दैछ। एउटा कुनै व्यवस्था ल्याउनु भने त म अस्ति ल्याउँथेँ, मलाई त धेरैचोटि त्यस्तो अफर आइसक्यो। म आज तपाईँले सोध्नुभएर भन्दैछु, मैले बारम्बार के भन्दैछु, अगर कुनै पनि व्यवस्थामा सम्झौता गराउनु पर्यो भने म त्यतिखेर त्यहाँ साइन गर्दिनँ, त्योभन्दा 1 घन्टा अगाडि म रिजाइन गरिदिन्छु अनि अरूलाई सोध्छु। 11 जनजातिको तपाईँले बारम्बार यसको त रिक्वेस्ट गर्नुहुँदैछ नि त सदनमा पनि कि पारित गरिदियोस् भनेर, काम त अगाडि बढेको छैन यसो मतलब। यो तपाईँले देख्दाखेरि त्यति मात्रै देख्नुहुन्छ र तपाईँको म अज्ञानता भन्दिनँ। अब तपाईँले जति बुझ्नुहुँदैछ त्यति मलाई सोध्नुहुँदैछ, तर मलाई थाहा छ के छ भने हेर्नुहोस्, म बारम्बार यो किन भन्छु, हामीहरूको पाउँदाखेरि अरू त्यस्ता डिमान्ड गर्ने अरू पनि धेरै छन्। आसाममा त धेरै ट्राइबलहरू पनि छन् जो चिया कमानमा काम गर्छन्, तर धेरै कुराको म खुलासा गर्न सक्दिनँ। होपफुली चाँडै त्यसको घोषणा भारत सरकारले नै गर्नेछ। अब म बारम्बार के भन्दैछु, गृहमन्त्रीले जब भनिसक्नु भयो यो तेरो ओके आगे बढ जा भनिसकेपछि अब त्यसमा धेरै ओके आगे बढ जा भनेपछि त सदनमा किन यसको लागि रिक्वेस्ट गर्नुपर्ने होइन? त्यो त मेरो कर्तव्य हो, त्यो त मैले भन्नै पर्छ। बारम्बार सरकारलाई मैले भन्नै पर्छ, त्यो मेरो कर्तव्य पनि। अनि जनतालाई पनि एउटा मोटिभेसन मलाई दिनै पर्छ, किन भन्दा सदनमा त म बोल्नैको लागि गएको, सदनमा दुईटा कामका लागि गएको, सरकारको बिल आउँदा भोट हाल्नु र अर्को बोल्नु। जब मौका पाउँछु म त्यो बारम्बार भन्ने गर्छु, किन भन्दा त्यसको धेरै अरू पनि छन्। भोलि बिल आएका बेलामा अरूले पनि विरोध नगरोस्, सदनमा भोलि बिल आएका दिनमा टिएमसीले पनि विरोध नगरोस्, कांग्रेसले पनि विरोध नगरोस्, अरू धेरै त्यस्ता व्यक्तिहरू छन् जसले जनजाति माग्दैछन् उहाँहरूले पनि विरोध नगरोस् भन्ने पनि त्यस्तो धेरै रणनीति हुन सक्छ।
तर सदनमा जुन तपाईँले एउटा होइन वादा गरेर गोर्खाल्यान्ड पिपिएस थिएन, गोर्खाल्यान्डको बात गरेर तपाईँले भोट लिनु आउनुभएको थियो होइन 19मा, तर सदनमा गोर्खाल्यान्डको शब्द तपाईँले भन्नुहुँदै गोर्खाल्यान्ड चाहियो भन्नु पिपिएस भन्नुहुँदैछ किन? दुइटै एउटै हो, मेरा लागि होइन तपाईँको लागि अलग, मेरा लागि एउटै हो। अब तपाईँ मनचङ्गा राजनीतिकको रूपले अलगै होला, तर गोर्खाल्यान्डको शब्द छ नि त त्यहाँ त सेन्टिमेन्ट जोडेछ गोर्खाल्यान्डसँग पिपिएससँग होइन। तर तपाईँले सदनमा एकपल्ट पनि गोर्खाल्यान्ड मागेको छैन भन्नुभएको छ, पिपिएस भन्नुहुँदैछ तपाईँले बारम्बार। नहीं किन यहाँ फेरि तपाईँ गलत हुनुहुन्छ। मैले गोर्खाल्यान्ड शब्दको पनि प्रयोग गरेको छु, अलग राज्यको शब्द पनि प्रयोग गरेको छु। तपाईँलाई अन रेकर्ड क्यामेरामा भन्नुहुँदैछ, म तपाईँले त्यो दस्तावेज तपाईँलाई दिन्छु मैले जुन सदनमा बोलेँ। तर म तपाईँसँग यति अनुरोध गर्छु, जुन आज प्रश्न गर्नुहुँदैछ मैले त्यो प्रुफ दस्तावेज पार्लियामेन्टको आर्काइभबाट ल्याएर तपाईँलाई दिन्छु, त्यो तपाईँले आफ्नो टेलिभिजनमा चलाइदिनु होइन। किन नेक्स्ट पहिले वादा गर्नु चलाइदिनुहुन्छ नि? नेक्स्ट टाइम सदनमा जाँदाखेरि हामी सुन्नु पाउँछौँ कि राजु विष्ट हाम्रो दार्जिलिङको एमपीले चाहिँ गोर्खाल्यान्ड चाहियोको लागि गोर्खाल्यान्डको मागको लागि कुरा गर्नुहुन्छ इन्स्टिट्युट अफ पिपिएस। म घोषणा गर्दैछु, योभन्दा पहिले पनि भने अब तपाईँको सन्तुष्टिका लागि आउँदो दिनमा गोर्खाल्यान्ड शब्दको पनि प्रयोग गर्छु। गोर्खाल्यान्ड चाहियो भन्नुहुन्छ इन्स्टिट्युट अफ पिपिएस। गोर्खाल्यान्ड चाहियो पनि भन्छु, गोर्खाल्यान्डको शब्दको पनि प्रयोग गर्छु। अब त खुसी हुनु। हेर्नुहोस् के भने हामीले राजनीतिमा धेरै कुरा बुझ्नुपर्छ, अलिकति बोल्दाखेरि डिप्लोमेटिक पनि हुनुपर्छ। गोल छिराउने हो भने यतिकै बोलेर बस्ने भन्दा केही पनि छैन। मैले मान्छेलाई जे भनेर पनि लट्याउँदा पनि हुन्छ। मेरो त डबल जिम्मेदारी छ नि त, बोल्दै पनि छु, बोल्नु पनि परेको छ, गर्नु पनि परेको छ। त म त सिधै भन्दैछु त, म गर्छु पनि बोल्छु पनि। थ्याङ्क यू।